अनि लोकसार नागरिक समाज, बुद्धिजीवी, पत्रकार, भनौँ मिडिया हाउस, यो सबै बिक्रीमा त के भयो भने? अब त्यो त अलिक कडा शब्द भयो, तर उनीहरू चाहिँ राजनीतिकृत भएको म पाउँछु। तपाईँ एउटा अन्तर्वार्ता दिनुभयो, तपाईँले मलाई यहाँ बोलाउनु भयो, मलाई आफै अचम्म लागिरहेछ, तपाईँसँग बोल्न थालिसकेपछि मात्रै मलाई यहाँ आएँ भन्ने लागिरहेछ। नत्र भने प्रायोजितभन्दा अर्को अन्तर्वार्तै बस्दैन यो देशमा। ब्रोडसिट पत्रिकाहरू छन्, प्रायोजितभन्दा एउटा पनि लेख छापिँदैन त्यहाँ। काठमाडौँमा कत्रा कत्रा मिडिया हाउसहरू छन्, प्रायोजितभन्दा एउटा पनि। त्यसले के गर्यो भने एकदम मिसलिडिङ गलत समाचार र विचारहरू सम्प्रेषण गरिदिएपछि तलका मान्छेहरू चाहिँ मिसगाइडेड भइदिए। सङ्घीयता भन्यो, सङ्घीयता समाधान हो कि समस्या हो? मिसगाइड भयो। जातीय राज्य भन्यो, जातीय राज्य भनेको के हो? मिसलिडिङ भयो। आत्मनिर्णयको अधिकार भन्छ, आत्मनिर्णयको अधिकार दिने कि नदिने, आत्मनिर्णयको अधिकारले नेपाललाई बलियो बनाउँछ कि कमजोर बनाउँछ, सङ्घीयताले मुलुकलाई बाँधेर राख्छ कि विभाजित गराउँछ? सही डिबेट एक दिन एक ठाउँमा पनि भएको सुनेको छैन मैले। एउटा मान्छे आउँछ सङ्घीयताले देश तोड्छ भन्छ, अर्को आउँछ सङ्घीयताको त विकल्पै छैन भन्छ। अब मिडियाको काम के हुनुपर्ने भने आखिर यसमा के हो त सत्य? यी सब कुराहरू चाहिँ मैले देख्दा कुनै कोणबाट हेर्दाखेरि पनि अनुकूल छैनन्, सहज छैनन्। प्रतिकूलता नै त्यसले बढाउँछ, असहजता नै त्यसले बढाउँछ, र दलहरू बिचको ध्रुवीकरण, अनि त्यो ध्रुवीकरणले जुन पालेको जुन उत्पन्न पैदा गरेको जुन रिक्तता हुन्छ, त्यो रिक्ततामा सामरिक शक्तिहरू खेल्ने, अन्तत यो देश सिद्ध्याइदिने। अब मैले त विचार गरेको छु यो देश रहँदासम्मको धन्दा हो यो, र यो देश सिद्ध्याउने खेल हो। तपाईँ हेर्नुहोस् समृद्धि आँकडाबाट तपाईँ हेर्नुहोस्, खर्च गर्ने तरिका हेर्नुहोस्, पुँजीगत खर्चको तरिका हेर्नुहोस्, अनौद्योगिकरणको प्रक्रिया हेर्नुहोस्। हाम्रो कार्पेट र गार्मेन्टमा मात्रै 13 लाखको रोजगारी थियो आजभन्दा 25 वर्ष अगाडि। 25 वर्ष अगाडि यो 25 वर्षको अन्तरालमा निर्वाचन आयोगमा 182 राजनीतिक दलहरू दर्ता भए भनेदेखि त्यही अवधिमा ठुलातर्फ 3,000 उद्योगहरू बन्द भए, सानातर्फ 40,000 उद्योगहरू बन्द भए त्यही अवधिमा। यसलाई नै हामीले लोकतन्त्र हो र यही बाटो हाम्रो सबभन्दा सही बाटो हो भनेर यसलाई हामीले अवरुद्ध निरस्त पार्न पनि सकेनौँ। किनभने नागरिक समाज, बौद्धिक, मिडिया, सम्पूर्णका सम्पूर्ण कर्मचारी ए देखेन, प्रहरीको नियुक्तिमा तपाईँ हेर्नुहोस् न, न्यायाधीशको तपाईँ हेर्नुहोस् त, पुरा पुरा संयन्त्रहरूलाई ड्यामेज गर्ने र ड्यामेज बनाइसकेपछि त त्यो संयन्त्रले त आफ्नो काम गर्न नसक्ने भयो। पुलिसमा अन्यलता हुने भयो, मिलिट्रीमा अन्यलता हुने भयो, कर्मचारी त यति विषाक्त र राजनीतिकरण छ कि त्यसले त कुनै एउटा निर्णय यहाँ हुन लाग्यो भनेदेखि त्योभन्दा पहिलोचोटि प्रचण्ड चाहिँ प्रधानमन्त्री भएर चिनको भ्रमण जाँदाखेरि जे संयुक्त विज्ञप्तिमा प्रचण्डले सही गरेका थिए नेपाल गभर्मेन्टलाई भन्दा पहिला इन्डियन एम्बेसीमा पुगिसकेको रहेछ। पछि तिनलाई चाहिँ पारितोषिक पुरस्कृत गर्नको लागि क्यानाडाको दूतावास खोलियो र उनलाई राजदूत बनाएर त्यहाँ पठाइयो। यो किन गरिएको भन्ने प्रश्न आयो, यसको तात्विक अर्थ मैले केही पनि दिएको छैन। त्यसकारण मैले अनुमान के गरेको भने सायद यो हाम्रो देशलाई सिद्ध्याउने, यसको विश्वसनीयतालाई सिद्ध्याउने, यसको विदेश नीति, यसको कूटनीति र यसको अन्तर्राष्ट्रिय हैसियतलाई नामेट गराइदिने, अन्तत यो देशमाथि घोडा चढ्ने, यो ग्रान्ड डिजाइन अन्तर्गत जानेर बुझेर यो भएको भन्ने मेरो हामी चाहिँ लिएर चाहिँ उत्तर साथै चिनको बुझाइ कस्तो भयो भने नेपालमा कसरी हेरिरहेको छ चिनले? जस्तै हिजो जस्तो साइलेन्ट छ कि छैन चिन? होइन, चिन त उसको हस्तक्षेप, उसको चाहिँ उपस्थिति स्ट्रङ बनाउनेतिर उसको नीति त्यो छ। किनभने चिन भनेको चाहिँ मूलत एउटा आफ्नोमा हस्तक्षेप नचाहने र अरूकोमा हस्तक्षेप नगर्ने यो नीति हो उसको, र उसले चाहिँ आर्थिक समृद्धिलाई आफ्नो मूल गन्तव्य बनाएको छ। त्यो अरू कुरा यसका चाहिँ सहयोगी हुन सक्छन् कि सक्छन् भन्ने आधारमा मात्रै उसले विदेश नीति चाहिँ परिचालन गर्छ। र अहिलेको हकमा चाहिँ टिबेट उसको मेन चासो हो। अब पाश्चात्य मुलुकहरूको फेरि के हो भन्दाखेरि चिनलाई मूलत घेर्ने, किनभने चुनौती उनीहरूको नजरमा उनीहरूको चुनौती भनेको पनि चिन हो भन्ने बुझाइ छ। यस्तो बेलामा अघि मैले सामरिकताको कुरा गरेँ, नेपाललाई एउटा सामरिक स्थल बनाउने, त्यसपछि चिनलाई हेर्ने, टिबेटलाई घेर्ने, त्यसले गर्दा हामी आम विषयहरूमा पनि एक ठाउँमा आएनौँ। राष्ट्रियताको प्रश्न, सामाजिक सद्भावको प्रश्न, धर्म संस्कृतिको प्रश्न, यसमा त झगडा गर्ने होइन नि त, यसमा त वास्तविकतामा उभिने हो नि। यो देश त जम्मैको हो नि त, पुर्खाले जम्मैको लागि यो देश निर्माण गरिदिएको, बाबु एउटा बाबुले कति दुःख गर्छ तपाईँलाई यहाँ ल्याइपुर्याउन, तपाईँलाई यस्तो बनाउन, तपाईँको पिताजीको कति योगदान होला तपाईँलाई नै थाहा छ यो कुरा। राष्ट्र पनि त्यस्तै हो, हाम्रा पुर्खाहरूले त्यति नै मिहिनेत गरेर यो देश बनाएका छन्। नेपाल अङ्ग्रेजी युद्धमा मात्रै 12,000 नेपालीहरू शहादत भएका छन्। यो मान्छेलाई तथ्याङ्क इतिहासमा पनि तथ्याङ्क लेखिएको छैन। त्यति बेर सँगसँगै चाहिँ महिलाहरू पनि सँगसँगै लागिरहेका हुन्थे, किन जनरल मऱ्यो, सेनाको जवान मऱ्यो भनेदेखि
श्रीमतीले त्यहीँ सती जानु पर्थ्यो, त्यो समय थियो। त्यसरी जोडेको देश हो नि, ठट्टा गर्ने हो यो देशमाथि अहिले आएर, तर म यो देशमा त्यही भइरहेको देख्छु। र यो नबुझेर नजानेर यो भएको भन्ने मलाई कतै पनि लाग्दैन। यो पुरै सुविचार ठिक छ, कुनै एउटा नेता मिसलिड भएको होला त्यो म मान्छु, कार्यकर्ताहरू मिसलिड भएको होला त्यो पनि म मान्छु, तर यति पनि थाहा छैन होला भनेर म विश्वासै गर्न सक्दिनँ। कसरी क्रमशः, जस्तो इकोनोमिकल्ली हामी सिद्धिँदैछौँ, इम्प्लोइमेन्टको केही पनि अवसर छैन, भएका उद्योग कल कारखानाको मैले तथ्याङ्क पुरा, कृषि प्रधान देश भन्छन्, कृषि औजार कारखाना चाहिँ बन्द हुन्छ। अब कृषि प्रधान मुलुक भन्छौँ, 20 वर्षदेखि उखुको मूल्य तोकिँदैन, एउटा उखुको मूल्य पनि तोक्न सकिँदैन यो देशमा। अदुवा चाहिँ कुहिएर त्यहीँ जान्छ, अलैँची चाहिँ जुन बेला किसानले बजारमा ल्याउनु पर्यो त्यो बेला त्यसको मूल्य चाहिँ एकदम तल घटेर आउँछ, जुन बेला उनीहरूले त्यो किन्नु पर्यो। 22 अरबको त गएको आर्थिक वर्षमा चामल मात्रै आयो भन्ने छ, 13 अरबको त मासु मात्रै आयो भन्ने छ, भन्छौँ कृषि प्रधान देश। त यो थाहा छैन नेताहरूलाई, मेरो विचारमा यो सब ग्रान्ड डिजाइन हो, थाहा छ उनीहरूलाई। फेरि जनता पनि त्यस्तै भइरहेको छ, नो जनता त त्यस्ता छैन, जनता त जनता भने जनता बिनाको नेता होइन, जनता भनेको चाहिँ के भनेदेखि, जनता जस्तो जनताले चाहिँ नेता, अघि मैले पनि लिडर्स आर द आइज अफ नेसन, जनताले नेता मात्रै थाहा पाउँछ र नेताको आह्वानमा उ शहादत हुन तयार छ। 17,000 मऱ्यो नि त माओवादी, ती पनि त जनता हुन्, ती जनताको मूल्य छैन त, मूल्य छ नि त, उसको इच्छाले ऊ मरिराखेको छैन, नेताले आह्वान गर्यो होला जस्तो उसलाई लाग्यो, तर परिणाम यस्तो आयो। पुराका पुरा यसमा हामी जवाब दिन्छौँ, हाम्रो नेतृत्व बौद्धिक वर्ग र अन्य टाठा बाठा वर्गले गर्दा हाम्रो देशको छ। हेर्नुहोस् त अहिले बाफ्रे, तपाईँ कुनै तपाईँ सामाजिक सञ्जालमा हेर्नुहोस्, मलेसियामा के भइरहेछ, इजरायलमा के भइराखेको छ, साउदी अरेबियामा के, हरेक दिन नेपाली युवा युवतीहरू या त बलात्कृत छन् होइन भने मारिएका छन्। यौन बजार संसारमा कुनै यस्तो छैन जहाँ नेपाली युवतीहरू बेचिएका छैनन्। अब जनताले के गर्नु थियो भन्दा, रेमिटान्स पठाउँछन् यहाँ 5 अरब खरब रेमिटान्सले गर्दाखेरि यो देश चलिरहेछ। नेताले पठाएको हो र यो रेमिटान्स, जनताले त पठाएको हो, तर त्यसरी आएको रेमिटान्स पनि यिनीहरूले दुरुपयोग गरेर त्यसलाई ठिक ठाउँमा चाहिँ खर्च गर्ने वातावरण, 80% त त्यसरी आएको रेमिटान्स, टोटल 5 खरबको 80% त उपभोगमै जान्छ भन्ने छ, फेरि जहाँबाट आयो त्यो पैसा उल्टिएर त्यहीँ जान्छ। तपाईँले तलदेखि माथिसम्म तपाईँले आफ्नो ड्रेस हेर्नुभयो भनेदेखि, तल मोजादेखि माथि टोपीसम्म तपाईँले आफ्नो देशको लगाइराख्नु भएको छैन भने चाहिँ कहाँ जान्छ त्यो पैसा? त यो तरिकाले कुनै पनि देश आत्मनिर्भरताको बाटोतिर जान्छ त? जति पनि चाहिँ पार्टीभित्र काम गर्छन्, प्लानरहरू छन् त्यहाँभित्र, यो इकोनोमिक सिनारी उनीहरूले देखेका छैनन् त। ल के छ त, ल भन्नु त, हाम्रो नेपालमा चाहिँ के आधारमा चाहिँ हाम्रो देशको बजेट बन्छ र के हाम्रो आर्थिक पूर्वाधारहरू हो, थाहा छैन होला त उनीहरूलाई? आपूर्तिर चाहिँ आयातको व्यवस्था के छ, एकदम भएको तथ्याङ्क म तपाईँलाई भन्छु, टोटल निर्यातमूलक वस्तु चाहिँ हाम्रो देशमा 5% मात्रै उत्पादन हुन्छ अरे, 5% 95% हाम्रो आयात हुन्छ। अब 21औँ शताब्दीको राष्ट्रवाद भनेको फेरि आर्थिक राष्ट्रवाद मात्रै हुन्छ, फेरि अरू सबै गफ हो। 21औँ शताब्दीको राष्ट्रवाद भनेको आर्थिक राष्ट्रवाद, तपाईँ आर्थिक दृष्टिकोणले आत्मनिर्भर हुनुहुन्छ भने तपाईँको राष्ट्रियता रह्यो, तपाईँको कुटनीतिक बार्गेनिङ पनि तपाईँको बढ्यो, तपाईँसँग त्यो रहेन भनेदेखि त फरक हुन्छ। ठुलो घराना, ठुलो मुलुक, ठुलो इकोनोमी भनेको अलिकति परको बाटो हेरेर चाहिँ निर्णय गर्ने हुन्छ। त्यसकारण इन्डिया, अब भारतमा त्यत्रो परिवर्तन, जस्तो आर्थिक नाका भन्दा हामी कति आह्लादित भएका थियौँ, मोदी आइसकेपछि कत्रो मोदीलाई एकचोटि छुनको लागि काठमाडौँको भिड चाहिँ उल्टेको थियो। हेर्नु त अहिले सबभन्दा घृणाको पात्र नेपालमा कोही छ भने यहाँ धर्म शर्म इत्यादि कुरा गर्छन्, नेपालमा 90% चाहिँ हिन्दू धर्मी भन्छन्, त जुन बेला हिन्दू धर्मीको चाहिँ सत्ता भारतमा थियो सबभन्दा बढी पीडा हामीले त्यो बेला पायौँ, किनभने यति क्षति गराइदियो नरेन्द्र मोदीले। माओवादीको 10 वर्षमा 92 अरबको मात्रै क्षति छ, तर यो मधेसवादीको 5 महिनामा 15 खरबको क्षति, यो कान्ट इमेजिन, यो भनेको त हामी त 50 वर्ष पछाडि गएका छौँ, तर धर्म त्यही छ, त्यही मोदी त्यहाँ छ। खै त, जुन नेपाललाई हेर्ने, नेपालले यताउता गर्यो भने आर्थिक नाकाबन्दीको लौरोले हान्ने जुन पूर्ववर्ती काङ्ग्रेस बा काङ्ग्रेस आई बा अरूको सरकारको नीति हो, इन्दिरा गान्धीको पनि त्यही नीति हो, राजीव गान्धीको पनि त्यही नीति हो, अब आएर मोदीको पनि त्यही नीति हो। हामीले कन्फ्युज हुनु हुँदैन, ठुलो मुलुकले सानो परिघटनाको आधारमा आफ्नो आधारभूत नीतिमा कहिले पनि परिवर्तन गर्दैन। अहिले तपाईँ भन्नु न, ट्रम्प आए
रसियासँग कोइलेसनको कुरा बढिरहेछ भन्ने थियो, तर रसियासँग डिफर गर्दै सिरियामा हान्थ्यो त फेरि परिवर्तन. नाटो जसरी चलाउने उसले, हामी मात्रै हो क्या. सानो कुरामा चाहिँ राजाका पालामा पनि नाकाबन्दी विश्वनाथ प्रताप सिंहले जितिसकेपछि ठगुरी ठगुरीको राजपूतको एलायन्स लगाएर हामीलाई चाहिँ मद्दत हुन्छ होला भन्ने अपेक्षा भयो. यता 15 महिनादेखि नाकाबन्दी लागिरहेको थियो, त्यही बिचमा चाहिँ भिपी सिंह सत्तामा आए. यति मात्रै भिपी सिंहले राजपूतको नाताले यति मात्रै राजालाई के एउटा भनिदिए भनेदेखि, तिमीले दलसँग सम्झौता गर्नु राम्रो हुन्छ, हाम्रो चाहिँ मौलिक नीतिमा हेरफेर हुँदैन, म तिमीलाई केही पनि गर्न सक्दिनँ. त्यस कारण ठुलो मुलुकको आधारभूत नीतिमा सामान्य कुरा हुन्छ, मौलिक हेरफेर हुँदैन. भारतको हकमा, मोदीको हकमा पनि त्यही कुरा.